नेपाल सरकार भवन तथा सहकारी डिभिजन कार्यालय दिपायलको आर्थिक सहयोगमा 1 करोडभन्दा बढी लगानीमा स्वास्थ्य चौकी भवन निर्माण थालिएको हो। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका मेयरमा निर्वाचित भीमबहादुर साउदको नाममा रहेको राजेन्द्र निर्माण सेवाले निर्माणको जिम्मा लिएको हो। तर निर्माण कार्य अलपत्र पारेर ठेकेदार पनि सम्पर्कमा नआएको स्थानीयको गुनासो छ। स्वास्थ्य चौकी भवन निर्माणको लागि राजेन्द्र निर्माण सेवाले 1 करोड 15 लाखमा 15 महिनासम्म भवन निर्माण गरिसक्ने सम्झौता भएको थियो। तर अहिले काम नगरेको भन्दै पत्रिका मार्फत ठेकेदारका नाममा सूचना जारी गर्नुपर्ने बाध्यता आइलागेको छ। कुनै बिनामी गोपनीयता बिनामी आउँछ भने त्यसलाई हामी एक्लै कोठामा परामर्श दिन सकेका छैनौँ। अर्को कुरा, बिरामी जाँच्ने मान्छेको कोठामा हामी बिरामी पनि त्यहीँ जान्छौँ, औषधि पनि त्यहीँ दिन्छौँ, परामर्श पनि दिन्छौँ। यो स्वास्थ्य नीतिले मानिएको छैन, तर हाम्रो बाध्यता छ एउटै कोठामा हामी गरिरहेको। अप्ठ्यारो गर्छन् सर, के भन्छन्? यस्तो ठाउँमा कसरी गर्ने? सबै मान्छे देख्छन् हुन्छन्, एक्लै भित्र लगेर चेक गर्छौँ हामी धेरै। यता जिल्ला स्वास्थ्य कार्यालय बाजुराका प्रमुख डाक्टर दोस्ती ग्रेग्मीले पटक पटक सहकारी विकास कार्यालयलाई पत्रचार गरे पनि कुनै वास्ता नगरेको कारण भवन समयमै नबनेको स्वीकारेका छन्। पटक पटक क्षेत्रीय कार्यालयमा पत्रचार गरे पनि सुनवाई नभएको रेग्मीको गुनासो छ। क्षेत्रीय कार्यालय र ठेकेदारको कमजोरीले समयमै भवन निर्माण नभएको स्थानीयको भनाइ छ। भवन निर्माणमा रकमको चलखेल भएको र भवन अलपत्र पारेको भन्दै स्थानीयले भवन छिटो बनाउन माग गरेका छन्।